बुटोल गोल पारक देखि जाम भएको अवस्था छ। लगभग 8 बजे छुटेको गाडी 10 बजिसक्यो तर यहाँ निक्लिने अवस्था छैन। दर्शक तपाईँहरूलाई हामी गल्याङसम्मको लाइभ देखाउनेछौँ। यहाँ तल्लो सिद्ध बाबा र माथिल्लो सिद्ध बाबाको बिचको बाटो यो यहाँ कुनै पनि ठाउँबाट बाइकसित छिर्ने अवस्था भएको बाटो छैन। नेपालको सिद्ध बाबाको बाटो ल यदि र मैले बाइक सिद्ध छिर्ने ठाउँ छैन। बिचमा सडक र सडकको बिचमा बाइक यहाँ कुनै पनि छ भने अलिकति तपाईँको हुने हो तपाईँको यहाँ के हुन्छ भन्ने कुरो थाहा छैन। हेर्नुहोस् आउने जाने क्रममा सबै बाइकहरू सबैले काम यो बिचमा कुनै बिरामी आयो एम्बुलेन्स आयो भने यहाँ छिर्ने माध्यम कुनै पनि छैन र चाहिँ यो सिधै मर्ने अवस्थामा छ। सिद्धबाट हिँडेको करिब 1 घन्टाको अन्तरालमा हामी अहिले सिद्धबाट आइपुगेका छौँ। यहाँदेखि यहाँसम्म 5 किलोमिटरको बाटो होला र यसमा चाहिँ जाम परेर हजुरको 1 घन्टा त हामी यो बिचमै गरियो। यहाँ बाइक छन् गाडी छन् होइन उताबाट पनि यतिको जाम छ। यो जाम कति बेला खोलिएको थाहा छैन। यत्तिकै छ अब नेपाली जनताले कतिसम्म दुःख खेपेका छन् बिरामीले कति दुःख खेपेका छन् हामीले भिडियो मार्फतै थाहा पाइन्छ। सबैले आफ्नो गाडी जानुपर्ने अवस्था पनि छ। ओ त सर्दैछ लरी सुतलाको पहिरो र यहाँ जाम उही पारी देखिन्छ। कतिवटा करिब करिब हामी सिद्ध बाबा पार गर्न लागेको अवस्था छ। ल हेर्नुहोस् यी गाडीहरू कमसेकम बिहान 7 बजीदेखि जाममा छन् र खुल्ने फाटै छैन। हजुरको अब यति दुःख छ हेर्नुहोस् नेपालीहरूलाई सबै पक्षले बुझिएर बेलैमा सहज तरिकाले बाटो यो बाटो केसम्म हुने हो भने पनि हिँड्नको लागि यति जाम पर्नुपर्ने अवस्था हुने थिएन। Thank you.
Bye.